स्वागत छ साथीहरू नेपाली ज्ञान युट्युब च्यानलमा। आजको यस श्रृङ्खलामा हामी छोटो खुसीको खबर लिएर उपस्थित भएका छौँ। तपाईँहरू सामु खुसी साट्न उपस्थित भएका छौँ। कुरा के हो भनेपछि म त्यो कुरा खोल्ने नै छु। त्यसभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टी पनि बजाउनु होला है। अनि साथसाथै तपाईँलाई यो च्यानल मनपर्छ भने साथीहरूसँग पनि सेयर गर्नुहोला भन्न म चाहन्छु। र खुसीको कुरा के छ भनेपछि 2021 जुनको 1 तारिकको दिन सिजी नेटले चाहिँ सस्तोमा सबैभन्दा फास्ट इन्टरनेट लन्च गरेको छ। भक्तपुर, काठमाडौँ, ललितपुरमा। राम्रो कुरा जसले पनि सपोर्ट चाहिँ गर्नुपर्छ। सो अहिलेसम्म तपाईँ हामीले इन्टरनेट चलाइरहेका छौँ, जसमा इन्टरनेटको महसुल अलिक बढी नै तिरिरहेका छौँ है। बढी नै तिरिरहेका छौँ र त्यसलाई त्यो शुल्कलाई मध्यनजर गरेर र अहिलेको नेपालको जुन यो परिप्रेक्ष्य छ, प्यान्डेमिक टाइम छ र नेपालको जुन तपाईँ हामी जो उपभोक्ता छौँ, तपाईँ हामीमा नै मध्यनजर गरेर चाहिँ चौधरी ग्रुप बाट चाहिँ सिजी नेट बाट चाहिँ यो अफरहरू आज पब्लिस भएको छ। सो यो कुराहरू चाहिँ एकदम खुसी लागिरहेको छ। अहिलेसम्मको परिप्रेक्ष्यमा हेर्दाखेरि 120 MBPS को नेट पर मन्थ 979 रुपियाँमा है। सुन्दा पनि अचम्म लाग्छ। 120 MBPS को है, प्रति सेकेन्ड 120 मेगाबाइट चल्ने नेट चाहिँ महिनाको प्रति महिना तपाईँले 979 रुपियाँ मात्र तिर्नु पर्नेछ। यति सस्तो अहिलेसम्म नेपाल टेलिकममा पनि छैन है। मैले साइड लिन खोजेको होइन, तर राम्रो कुराको मैले जहिले पनि साथ चाहिँ दिन्छु। सो न वर्ल्ड लिङ्कमा छ, न सुबिसोमा छ, न भाइनेट वगेरा वगेरा है। सो सबैलाई चाहिँ एकदम तहल्का दिन यो तहल्का न्युज मैले तपाईँलाई दिएँ। सो तपाईँ हामीलाई अब अहिलेको जमानामा इन्टरनेट अपरिहार्य नै भइसकेको छ। इभन अहिले तपाईँले हेर्दाखेरि पेन्डेमिक सिचुएसनमा अनलाइन क्लासहरू भइरहेको छ। प्रत्येक घरमा नेटहरू आवश्यक परिरहेको छ। सो यसै आवश्यकतालाई मध्यनजर राखेर नै होला सिजी नेटले सिजी ग्रुपबाट यो एउटा नयाँ कामको सुरुवात गरेको छ। यो कामलाई हामीले साथ दिनुपर्छ, तपाईँ हामीले सहयोग गर्नुपर्छ, जसको लागि तपाईँहरूले यो भिडियो यो कुरा चाहिँ तपाईँहरूले आफ्नो साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ है। र यो कामको लागि सिजी ग्रुप सिजी नेटलाई चाहिँ हामीले एकदम उत्तरोत्तर शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना दिनु चाहिँ पर्छ है। जो हुनुहुन्छ हाम्रो सिजी ग्रुपको मालिक, उहाँलाई चाहिँ नचिन्ने कोही पनि छैन। तपाईँ हामी मिलन चौधरी हुनुहुन्छ। उहाँको यो कामलाई चाहिँ हामीले एकदम राम्रो पोजिटिभ लिनुपर्छ र काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्र सीमित नरहेर यो अहिलेको 77 जिल्लाभरि नै है, 3वटा जिल्ला बाहेक 74 जिल्लाभरि, यानि कि टोटल 77 जिल्लामै यो इन्टरनेटको पहुँच, सिजी नेटको इन्टरनेटको पहुँच चाहिँ पुग्नुपर्छ भन्ने को हुनुहुन्छ कमेन्टमा पनि लेख्नुहोला र त्यसमध्ये म पनि एउटा हुँ। सो आजको श्रृङ्खलालाई म यहीँनिर समापन गर्न चाहन्छु यो छोटो सूचनामूलक भिडियो मार्फत। र अहिलेसम्म तपाईँलाई यो भिडियो कस्तो लागेको छ र जानकारीमूलक लागेको छ र साथीहरूसँग सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। र च्यानल सब्सक्राइब अझै गर्नुभएको छैन भने कृपया च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है, किनकि टेक्निकल सम्बन्धी नयाँ नयाँ अपडेटेड सूचनाहरू, नयाँ नयाँ भिडियोहरू यस च्यानलमा तपाईँले ग्रहण गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्छु। नमस्कार। फेरि भेटौँला नेपाली ज्ञानको नयाँ नयाँ अपडेटेड श्रृङ्खलाहरूमा।